एक जमानामा नेपाली एयरलाइन्स एसियाको टप एयरलाइन्स भित्र पर्दथ्यो र सबैभन्दा बढी रोजगारी प्रदान गर्ने संस्थानको सूचीमा पनि यसको नाम आउने गर्दथ्यो। तर अहिलेको अवस्थालाई हेर्नुभयो भने नेपाली एयरलाइन्सको अवस्था एकदमै नाजुक छ। यसको मार्केट शेयर करिब 5% मा मात्र खुम्चिन पुगेको छ। यसैगरी साथीहरु, नेपाली एयरलाइन्सको त्यतिखेरको राम्रो अवस्थाको कुरा गर्नुभयो भने यसले दिनमा करिब 10 वटा सम्म इन्टरनेशनल फ्लाइट र 38 वटा सम्म डोमेस्टिक फ्लाइट गर्ने गर्थ्यो। आम्दानी यति धेरै र यति लोभलाग्दो थियो कि सम्पूर्ण मानिसहरु रोयल नेपाल एयरलाइन्समा काम गर्ने इच्छा जाहेर गर्दथ्यो, जसले गर्दा रोयल नेपाल एयरलाइन्समा काम गर्ने कर्मचारीहरुको लाइफस्टाइल एकदमै लग्जरियस थियो। रोयल नेपाल एयरलाइन्सको आम्दानी यस्तै राम्रो र यति लोभलाग्दो थियो कि सबैभन्दा बढी फरेन करेन्सी आर्जन गर्ने संस्थानहरुको सूचीमा पनि नेपाल एयरलाइन्स पर्दथ्यो। तर साथीहरु, नेपाल एयरलाइन्सको अहिलेको अवस्था हेर्नुभयो भने एकदमै नाजुक छ। हालत यति धेरै कमजोर भइसकेको छ कि करिब 1 अर्ब भन्दा बढी रकम घाटामा सञ्चालन रहेको छ। ऋणको सावा र ब्याज तिर्ने समेत क्षमता छैन नेपाल एयरलाइन्समा। हालत यति धेरै नाजुक छ कि भइरहेको एयर बसेसहरुमध्ये केही एयर बसहरुलाई अर्थात एयरक्राफ्टहरुलाई लिजमा लाएर भए पनि ऋणको सावा ब्याज तिर्नुपर्ने बाध्यता सिर्जना भएको छ। आखिर किन नेपाल एयरलाइन्सको अवस्था यस्तो आयो त? के थियो त यसको पछाडीको कारण? कुन कारणले गर्दा एसियाको टप एयरलाइन्स भएको रोयल नेपाल एयरलाइन्स हाल यो अवस्थामा पुगेको छ र 5% भन्दा कम मार्केट शेयरमा खुम्चिन बाध्य भएको छ? आउनुहोस् आजको यो भिडियोमा विस्तृत रूपमा जानकारी हासिल गर्ने कोसिस गरौँ। एक समयमा नेपालको गौरव एवं शान भएको राष्ट्रिय ध्वजको नेपाल एयरलाइन्स अहिले आफ्नो अस्तित्व समेत बचाउनका लागि धाउधाउ पर्ने अवस्था रहेको छ। आउनुहोस् आजको यो भिडियोमा नेपाल एयरलाइन्सको राइज एन्ड फलको बारेमा जानकारी हासिल गर्ने कोसिस गरौँ। नेपाली एयरलाइन्सको स्थापना सन् 1958 अर्थात् विक्रम सम्वत 2015 सालमा भएको थियो। त्यतिखेर नेपाली एयरलाइन्सलाई रोयल नेपाल एयरलाइन्स भन्ने नामले पनि चिनिन्थ्यो। साथीहरु, नेपाली एयरलाइन्सको यात्रालाई दुई भागमा विभाजन गरेर हेरौँ, अनि मात्रै यसको राइज एन्ड फलको बारेमा मज्जाले जानकारी हासिल गर्न सक्छौं। कसरी एसियाको टप एयरलाइन्स भएको नेपाली एयरलाइन्स अहिले आफ्नो घरेलु मैदानमा समेत कम्पिटिसन गर्न सकिरहेको छैन त? सन् 1960 देखि 1990 सम्मको अवधि अर्थात् यात्रालाई नेपाल एयरलाइन्सको राइज एवं ग्लोरी फेजको अवस्था भन्न सकिन्छ भने सन् 1990 पछाडि हालसम्मको यात्रालाई नेपाल एयरलाइन्सको डाउनफल अर्थात् क्रिटिकल फेजको रूपमा पनि लिन सकिन्छ। त्यसैले आउनुहोस् सबैभन्दा पहिला कुरा गरौँ रोयल नेपाल एयरलाइन्सको राइजको अर्थात् यसको उपलब्धिहरुको। त्यतिखेर रोयल नेपाल एयरलाइन्सले के कति उपलब्धि गरिरहेको थियो र यसको हाइट कहाँसम्म थियो आदिको बारेमा जानकारी हासिल गर्ने कोसिस गरौँ। साथीहरु, नेपाल एयरलाइन्सको स्थापना भएदेखि यसले एकपछि अर्को उपलब्धि हासिल गर्दै जान्छ, तर यो उपलब्धि विक्रम सम्वत 2045 सालसम्म मात्र सीमित रहन्छ। 30 वर्षको समयावधिलाई रोयल नेपाल एयरलाइन्सको स्वर्ण युग अर्थात् ग्लोरी फेजको रूपमा पनि लिन सकिन्छ। फरेन करेन्सी यति राम्रो आम्दानी गर्न सफल भएको थियो जसले गर्दा यसले देशको हाइट एवं गौरवलाई समेत बढाउन सफल भएको थियो र एसियाको वान अफ द टप एयरलाइन्स भित्र पनि यसको नाम आउने गर्दथ्यो। साथीहरु, नेपाल एयरलाइन्ससँग भएका जहाजहरुमध्ये बोइङ 727 र बोइङ 757 त्यस्तो आधुनिक एवं सुविधा सम्पन्न जहाजहरु थिए जुन जहाज एसियाको अन्य 2 वटा मुलुकहरुमा मात्र थियो। त्यो जहाज नेपाल एयरलाइन्सले अपरेट गर्ने गर्थ्यो। त्यति हदसम्म सुविधा सम्पन्न भएको जहाजहरु अपरेसन गर्ने क्षमता पनि रोयल नेपाल एयरलाइन्ससँग थियो। अर्थात् बोइङ 727 र बोइङ 757 त्यस्तो प्रकृतिको र त्यस्तो सुविधा सम्पन्न जहाज थियो जुन जहाज सञ्चालन गर्ने र अपरेट गर्ने जिम्मा एसियाको 3 वटा मुलुकहरुमा मात्र थियो। त्यो मुलुकहरुमा सिंगापुर, ब्रुनाई र नेपाल मात्र रहेको थियो। यहाँबाट साथीहरु महसुस गर्न सक्नुहुनेछ रोयल नेपाल एयरलाइन्सले गर्दा कसरी नेपालको विश्व बजारमा शिर ठाडो हुन सफल भएको थियो। यसैगरी सन् 1960 देखि 1990 सम्मको अवस्थालाई मध्यनजर गर्नुभयो भने रोयल नेपाल एयरलाइन्ससँग त्यो बीचमा करिब 19 वटा जहाजहरु थियो जसको अपरेट फुल क्यापेसिटीमा हुने गर्थ्यो। करिब 1,97,000 यात्रीहरुलाई वार्षिक रूपमा सर्भिस प्रदान गर्ने गर्थ्यो रोयल नेपाल एयरलाइन्सले। दैनिक रूपमा 38 वटा सम्म नेशनल फ्लाइट अर्थात् डोमेस्टिक फ्लाइट र इन्टरनेशनल फ्लाइटको कुरा गर्नुभयो भने 10 वटा सम्म
सम्म इन्टरनेसनल फ्लाइट गरिन्थ्यो रोयल नेपाल एयरलाइन्सद्वारा, जसले गर्दा पनि रोयल नेपाल एयरलाइन्स नेपालको अन्य संस्थानहरूसँग कम्पेयर गर्दा सबैभन्दा बढी फरेन करेन्सी आर्जन गर्ने संस्थानभित्र पनि पर्दथ्यो। रोयल नेपाल एयरलाइन्सको स्ट्र्याटेजी र म्यानेजमेन्ट यति राम्रो थियो कि रोयल नेपाल एयरलाइन्सले सबैभन्दा बढी आम्दानी गर्ने संस्थानभित्र पनि पर्दथ्यो। रोयल नेपाल एयरलाइन्समा काम गर्ने कर्मचारीहरूको लाइफस्टाइल यति धेरै लग्जरियस थियो कि सम्पूर्ण मानिसहरू रोयल नेपाल एयरलाइन्समा काम गर्न रुचाउँथे। तर केही मानिसहरूले मात्र काम गर्ने अवसर पाए रोयल नेपाल एयरलाइन्समा। यो त थियो रोयल नेपाल एयरलाइन्सको सन् 1960 देखि 1990 सम्मको अवस्था, जुन अवस्थामा रोयल नेपाल एयरलाइन्सले एकपछि अर्को उपलब्धि हासिल गर्दै गयो र नेपालको शिर समेत ठाडो पार्न सफल भएको थियो विश्व बजारमा। अब कुरा गरौँ नेपाल एयरलाइन्सको सन् 1990 पछाडिको अवस्था, अर्थात् यसको क्रिटिकल फेजको। सन् 1990 अर्थात् 2045 सालपछि जब नेपालमा मल्टिपार्टी सिस्टम लागू भयो, त्यहाँबाट राज्यको अभिन्न अङ्गहरूमा पोलिटिकल पार्टीहरूद्वारा केही हदसम्म हस्तक्षेप गर्न थालियो, जसको शिकार रोयल नेपाल एयरलाइन्स पनि हुन गयो। म यहाँ यो पनि भन्दिनँ कि नेपालमा मल्टिपार्टी सिस्टम लागू भएपछि यसले सम्पूर्ण संस्थानहरू अर्थात् सम्पूर्ण क्षेत्रहरूमा नकारात्मक असर पार्यो भनेर। तर उदाहरणकै रूपमा कुरा गर्नुभयो भने रोयल नेपाल एयरलाइन्स जुन एउटा सिस्टमेटिक रूपमा सञ्चालन भइरहेको थियो र जसको म्यानेजमेन्ट प्रणाली एकदमै राम्रो थियो, रोयल नेपाल एयरलाइन्सलाई पोलिटिकल इन्टरफेयरले गर्दा यसको म्यानेजमेन्टलाई गम्भीर रूपमा असर पार्न सफल भयो, जसले गर्दा रोयल नेपाल एयरलाइन्सको स्ट्र्याटेजी र म्यानेजमेन्टलाई भताभुङ्ग पार्न सफल भयो। जस्तै नेपाल एयरलाइन्स स्थापना भएदेखि सन् 1990 सम्म बिना कुनै हस्तक्षेप, बिना कुनै नातावाद, बिना कुनै कृपावाद, फेर एवं पारदर्शी रूपमा व्यावसायिक रूपमा सञ्चालन भइरहेको थियो भने पोलिटिकल पार्टीहरू सत्तामा गएपछि र सत्ताको गलत प्रयोग एवं दुरुपयोगले गर्दा उनीहरूले नेपाल एयरलाइन्सको चेन अफ कमान्डलाई नै भताभुङ्ग बनाउन सफल भयो। उदाहरणको रूपमा कुरा गर्नुपर्दा साथीहरू, सन् 2008 देखि 2011 सम्म नेपाल एयरलाइन्समा ड्युअल एक्जिक्युटिभ पावर सिस्टम लागू भयो, जसले गर्दा डिसिजन मेकिङदेखि लिएर अन्य कार्यहरूमा इन्टरनल कन्फ्लिक्टको सुरुवात हुन गयो। नेताहरू सत्तामा गए र त्यहाँबाट आफ्नो मान्छेलाई र आफ्नो नाता पर्ने व्यक्तिहरूलाई एक्जिक्युटिभ पावरमा राख्ने प्रणालीले गर्दा यो कन्फ्लिक्टको सुरुवात हुन पुगेको थियो। यसलाई पनि मेजर फ्याक्टरको रूपमा लिन सकिन्छ। यसले गर्दा पनि नेपाल एयरलाइन्सको अवस्था झन्झन नाजुक बन्दै गयो। अर्कोतर्फ नेपाल एयरलाइन्सभित्र ड्युअल एक्जिक्युटिभ पावर सिस्टमले गर्दा मिसम्यानेजमेन्ट र करप्सनको सुरुवात हुन पुग्छ। आन्तरिकदेखि बाह्य सम्पूर्ण निर्णयहरू पोलिटिकल पार्टीहरूको इन्टरफेयरबाट हुन थाल्छ, चाहे त्यो प्रमुख कार्यकारी पदका लागि होस् या बाह्य मुलुकबाट जहाज खरिद गर्ने, त्यसलाई लिजमा लाउने र कमिसनको खेलमा नेपाल एयरलाइन्सलाई ऋणको भाडी बोकाउनेसम्म सम्पूर्ण निर्णयहरू पोलिटिकल इन्टरफेयरमा हुन थाल्छ, जसले गर्दा पनि रोयल नेपाल एयरलाइन्समाथि ऋणको भाडी एवं दबाव बढ्दै जान्छ। यसरी विक्रमसम्म 2045 साल पछाडि पोलिटिकल इन्टरफेयरले गर्दा व्यक्तिगत लाभका लागि रोयल नेपाल एयरलाइन्सलाई पोलिटिकल पार्टीहरूले क्यास काउको रूपमा प्रयोग गरियो। यसैगरी कुनै पनि विमान खरिद गर्दा होस् या त्यो विमानलाई लिजमा लिँदा मन्त्रीदेखि कार्यकारी पदमा रहेका सम्पूर्ण कर्मचारीहरू भ्रष्टाचार गर्न थाले, जसले गर्दा पनि रोयल नेपाल एयरलाइन्सको अवस्था झन्झन नाजुक हुँदै गयो र ऋणको भारी बढ्दै गयो। उदाहरणकै रूपमा कुरा गर्नुपर्दा साथीहरू, सन् 2014 मा चीन सरकारद्वारा MH60 र Y12 विमान एज अ गिफ्ट नेपाललाई प्रदान गरिन्छ। तर कमिसनको खेल र चक्करमा नेपालको अथोरिटीद्वारा थप 3 वटा विमान चीनबाट खरिद गरिन्छ, त्यही पनि ऋणमा, जबकि भइरहेको विमानलाई फुल क्यापेसिटीमा अपरेट गर्ने क्षमता समेत थिएन नेपाल एयरलाइन्समा। त्यही पनि ऋणको भाडी बोकाएर भए पनि 3 वटा विमान खरिद गरिन्छ चाइनाबाट। पोलिटिकल इन्टरफेयरले गर्दा नेपाल एयरलाइन्सको म्यानेजमेन्ट यति हदसम्म नाजुक भइसकेको थियो कि तर ऋणको भारी बोकाएर भए पनि नेपाल एयरलाइन्स धमाधम एयरक्राफ्टहरू किन्न भने रोकिएको थिएन। यहाँ साथीहरू बुझ्नुपर्ने कुरा के रहेको छ भन्दाखेरि नेपाल एयरलाइन्ससँग भइरहेको विमानहरू फुल क्यापेसिटीमा अपरेट गर्न सकिरहेको थिएन, तर पनि नेपालका अथोरिटीद्वारा थप विमानहरू धमाधम खरिद गरिँदै थियो। अर्कोतर्फ साथीहरू, सन् 1990 पछाडि एयरलाइन्स बिजनेसमा प्राइभेट सेक्टरहरूको आगमन हुन्छ, जसले गर्दा पनि नेपाल एयरलाइन्सको हाल मार्केट सेयरको कुरा गर्नुभयो भने 5% भन्दा कम हिस्सामा खुम्चिन बाध्य भएको छ। एक समयमा एसियाकै टप एयरलाइन्सभित्र पर्ने नेपाल एयरलाइन्स अहिलेको अवस्थालाई मध्यनजर गर्नुभयो भने यसको अवस्था एकदमै नाजुक हुन पुगेको छ। मिसम्यानेजमेन्ट र करप्सनले गर्दा यसको अवस्था एकदमै नाजुक बनाउन सफल भयो। यहाँबाट तपाईहरूलाई लाग्न सक्छ,
यदि नेपाली एयरलाइन्सको अवस्था यति धेरै नाजुक हुँदाहुँदै पनि कसरी नेपाली एयरलाइन्स सञ्चालन भइरहेको छ त र कसरी यसले कर्मचारीहरूलाई तलब भत्ता खुवाइरहेको छ त यसको पछाडिको मुख्य कारण के हो भन्दाखेरि साथीहरू नेपाली एयरलाइन्स ग्राउन्ड ह्यान्डलिङबाट आफ्नो आम्दानीको करिब 40% आम्दानी हासिल गर्न सफल भएको छ। नेपाली एयरलाइन्सले वार्षिक रूपमा करिब 4 अर्ब जति रकम ग्राउन्ड ह्यान्डलिङबाट कमाउने गर्दछ। साथीहरू ग्राउन्ड ह्यान्डलिङ भनेको विमानस्थलमा सामानहरू ओसार पसार गर्ने, लगेजहरू मिलाउने र विमानस्थलमा भएका अन्य म्यानेजमेन्टका कार्यहरूलाई बुझ्न सकिन्छ, जसबाट नेपाली एयरलाइन्सले करिब आफ्नो आम्दानीको 40% आम्दानी आर्जन गर्न सफल भएको छ, जसले गर्दा पनि हालसम्म नेपाली एयरलाइन्स सस्टेनेबल हुन सकेको छ र आफ्नो कर्मचारीहरूलाई तलब भत्ता समेत खुवाइरहेको छ। यदि नेपाली एयरलाइन्सले ग्राउन्ड ह्यान्डलिङ नगर्ने हो भने यसको अस्तित्व अगाडि नै गुमिसकेको हुन्थ्यो। यसरी कुनै बेला एसियाको वान अफ द टप एयरलाइन्स कम्पनीहरूभित्र पर्ने नेपाली एयरलाइन्स आफ्नो अस्तित्व समेत गुमाउन अहिले बाध्य भएको छ। यसको पछाडिको मुख्य रिजन भनेको साथीहरू मिसम्यानेजमेन्ट, करप्सन र स्ट्राटेजीको कमीले गर्दा अर्थात् पोलिटिकल इन्टरफेयरले गर्दा हो। साथीहरू तपाईहरुलाई के लाग्छ, यसरी पोलिटिकल इन्टरफेयरले गर्दा नेपालका संस्थानहरू लगायत अन्य क्षेत्रहरूलाई कति हदसम्म असर पारिरहेको छ त? कृपया आफ्नो विचार र भ्यूज कमेन्ट बक्समा अवश्य लेख्नुहोला। साथीहरू अर्को महत्त्वपूर्ण कुरा बुझ्नुपर्ने के रहेको छ भन्दाखेरि यही पोलिटिकल इन्टरफेयरले गर्दा विराटनगर जुट मिल, जनकपुर चुरोट कारखाना, सूर्य नेपाल गार्मेन्ट इन्डस्ट्री लगायतका धेरै सार्वजनिक संस्थान लगायत पब्लिक लिमिटेड कम्पनीहरू आफ्नो अस्तित्व गुमाउन बाध्य भए र यही बाटोमा अहिले नेपाली एयरलाइन्स पनि गुडिरहेको छ। कतिखेर नेपाली एयरलाइन्सको अवस्था पनि विराटनगर जुट मिल जस्तै हुने हो कसैलाई पनि थाहा छैन। हस्त साथीहरू आजको लागि यति नै। उम्मिद छ तपाईहरुलाई यो भिडियो जानकारीमूलक लाग्यो होला। हस्त, धन्यवाद। जय नेपाल।